यस्तै के दिएको छ तलका प्रश्नको उत्तर दिनुहोस् a स्क्वायर माइनस b स्क्वायरको विस्तारित रूप 2a लेखेको छ अनि x को पावर a माइनस b अनि x को पावर b माइनस c इन्टु x को पावर c माइनस a अब हेर्नुहोस् यो भनेको के सजिलो यहाँ तपाईले यहाँ a यहाँ a भनेको a स्क्वायर माइनस b स्क्वायरको विस्तारित रूप गरेर cos b अनि a माइनस b यति गरिसकेको छ हैन फर्मुला b को पावर के भनेको छ x को पावर a minus b into x को पावर b minus c into x को पावर c minus a तपाईलाई थाहा छ हेर्नुस् a को पावर n into x को पावर n a को पावर n cos या plus छ भन्नु x को पावर a minus b plus b minus c plus c minus a अब यहाँ a छ plus यहाँ minus minus plus x to the power n is equal to 1 अहिले यसमा मात्रै म गर्छु पछि गरेर तपाईलाई देखाउँछु ल धन्यवाद।